नयाँ पुस्तामा राजनीति प्रति वितृष्णा बढ्दै। सोभियु निर्वाचनमा आधा भन्दा बढी विद्यार्थीले हालेनन् भोट। ठुला क्याम्पसहरूमा 35% मात्रै मतदान। युवा पुस्तामा नेपाली कांग्रेसको पकड गुमेको पुष्टि। असान्दर्भिक बन्दै गएको विद्यार्थी राजनीति विशेष द न्यूज रेडियो। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। सोभियत निर्वाचनलाई राजनीतिक दलहरूको हैसियत मापनको मिनी जनमत संग्रहका रूपमा लिने गरिन्छ। लामो अन्तरालपछि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा आइतबार स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ। सोभियत निर्वाचनमा कति प्रतिशत मत खस्यो, कुन कुन पार्टीका भातृ संगठनहरूले कुन कुन क्याम्पसमा चुनाव जिते, कुन कुन क्याम्पसमा निर्वाचन बिथोलियो भन्ने विषयमा समाचार आइरहेका छन्। यी समाचारका आधारमा विश्लेषण गर्दा यसपटकको सोभियत निर्वाचनले अब यथास्थितिवादी ढर्राबाट मुलुकको राजनीति अघि बढ्न सक्दैन भन्ने सन्देश दिएको छ। पहिलो कुरा त सोभियत निर्वाचनमा जम्मा 60% मत खसेको छ। त्यसमा पनि सहरी क्षेत्रका ठूला क्याम्पसहरूमा 30 देखि 35% हाराहारीमा मात्रै मतदान भएको छ। विद्यार्थीहरू मत हाल्न किन गएनन् भन्ने प्रश्न निकै पेचिलो बनेको छ। दोस्रो कुरा, वामपन्थी विद्यार्थी संगठनको बाहुल्यता भएका क्याम्पसहरूमा तुलनात्मक रूपमा धेरै भोट खसेको छ। नेपाली कांग्रेस निकट नेभी संघले चुनाव जित्दै आएका क्याम्पसहरूमा निकै नै कम मात्रामा मतदान भएको छ। समग्रमा नेकपा एमालेको भातृ संगठन अनेरा सोभियुले धेरैजसो क्याम्पसहरूमा बाजी मारेको छ। नेपाली कांग्रेस निकट नेभी संघ, माओवादी निकट अखिल क्रान्तिकारी लगायतका संगठनहरू गठबन्धन बनाएर चुनावमा होमिदा समेत अधिकांश क्याम्पसमा एमाले अखिलले चुनाव जित्नुको अर्थ के हो, यसले के सन्देश दिएको छ? कांग्रेस निकट नेभी संघका विद्यार्थीहरू मतदान गर्न नगएका हुन् कि नयाँ पुस्ताबीच नेपाली कांग्रेसले आफ्नो सान्दर्भिकता गुमाउँदै गएको हो भन्ने प्रश्न पनि निकै पेचिलो बनेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ आइतबार सम्पन्न सोभियत निर्वाचनले दिएको संकेतका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। नयाँ पुस्तामा राजनीति प्रति वितृष्णा बढ्दै। सोभियु निर्वाचनमा आधा भन्दा बढी विद्यार्थीले हालेनन् भोट। ठुला क्याम्पसहरूमा 35% मात्रै मतदान। युवा पुस्तामा नेपाली कांग्रेसको पकड गुमेको पुष्टि। असान्दर्भिक बन्दै गएको विद्यार्थी राजनीति विशेष द न्यूज रेडियो। धेरै विद्यार्थी भएका अधिकांश क्याम्पसमा विद्यार्थी संगठनहरू बीचको विवादका कारण चुनाव हुन सकेन। चुनाव सम्पन्न भएका ठूला क्याम्पसमा पनि असाध्यै थोरै मतदान भयो। काठमाडौँ उपत्यका भित्रका ठूला क्याम्पसहरूमा सत्ता गठबन्धन दलका भातृ विद्यार्थी संगठनले गठबन्धन गरेर भागबण्डा गरी उम्मेद्वार उठाएका थिए। तर यस्ता क्याम्पसमा निकै थोरै मतदान भएको छ। केका लागि चुनावी तालमेल गरिएको हो भन्ने कुरा सत्ता गठबन्धनका भातृ संगठनहरूले विद्यार्थीहरूलाई बुझाउन नसकेको देखिएको छ। काठमाडौँ उपत्यका बाहिर भने केही क्याम्पस बाहेक विद्यार्थी संगठनहरू बीच एक्लै प्रतिस्पर्धा पनि भयो। केही क्याम्पसहरूमा एमाले र माओवादी बीच पनि तालमेल भएको थियो। केही क्याम्पसहरूमा कांग्रेस र एमाले बीच पनि तालमेल भएको थियो। यसैगरी काठमाडौँ उपत्यका भित्रका 7वटा महत्त्वपूर्ण क्याम्पसमा आइतबार चुनाव हुन सकेन। काठमाडौँको त्रिचन्द्र क्याम्पस, अमृत साइन्स क्याम्पस, अस्कल प्रदर्शनी मार्ग स्थित रत्नराज्य र विश्वभाषा, नेपाल कमर्स क्याम्पस मिन भवन, कृतिपुर स्थित आयुर्वेद क्याम्पस र ललितपुरको पाटन क्याम्पसमा सोभियत चुनाव नभएको हो। यसैगरी काठमाडौँ उपत्यका बाहिर केही क्याम्पसमा विवाद हुँदा सोभियत निर्वाचन स्थगित भएको छ।
अहिलेसम्मको परिणाम हेर्दा सबैभन्दा बढी क्याम्पसमा एमाले अखिलले चुनाव जितेको छ। दोस्रोमा नेवी सङ्घ र तेस्रोमा माओवादी अखिल छन्। चुनावी गठबन्धन गरिएका कारण निकै धेरै क्याम्पसमा मिश्रित परिणाम आएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कुन कुन क्याम्पसमा कुन कुन विद्यार्थी संगठनले चुनाव जिते भन्ने सन्दर्भमा छोटो चर्चा। सबैभन्दा गरिमामय तथा महत्त्वपूर्ण मानिन्छ त्रिभुवन विश्वविद्यालय केन्द्र क्याम्पस कृतिपुर। यो क्याम्पसमा विगतदेखि नै मिश्रित परिणाम आउने गरेको छ। पुरै प्यानल एउटै संगठनले जितेका घटनाहरू ज्यादै कम छन्। यसपटक पनि मिश्रित परिणाम आएको छ। तर अध्यक्ष पदमा भने नेवी सङ्घका श्यामराज ओझा निर्वाचित हुनुभएको छ। अहिलेसम्मको परिणाम अनुसार नेवी सङ्घले 47 वटा क्याम्पसमा चुनाव जितेको छ। नेवी सङ्घ कार्यालय सचिव विजय खड्काका अनुसार पद्मकन्या क्याम्पस काठमाडौँ, थापाथली इन्जिनियरिङ क्याम्पस, जनकपुर इन्जिनियरिङ क्याम्पस, जाता कलेज रूपन्देही, गुप्तेश्वर बहुमुखी क्याम्पस पर्वत, मातृभूमि बहुमुखी क्याम्पस लमजुङ, त्रिपुरा क्याम्पस दोलखा, त्रिपुरा सुन्दरी क्याम्पस अछाम, डोल्पो बहुमुखी क्याम्पस डोल्पा, चामुण्डा बहुमुखी क्याम्पस दैलेख, रारा बहुमुखी क्याम्पस मुगु, केदार ज्योति पुञ्ज बहुमुखी क्याम्पस डोटी, इआरसी इन्जिनियरिङ अध्ययन संस्था सुनसरी, तेह्रथुम बहुमुखी क्याम्पस, रुक्मिडी क्याम्पस रुकुम, शहीद आदर्श क्याम्पस ओखलढुङ्गा, शहीद कृष्ण क्याम्पस तनहुँ लगायतमा नेवी सङ्घले चुनाव जितेको छ। यसैगरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य दीपक देवकोटाका अनुसार चुनाव भएका ठाउँको अहिलेसम्म 36 ठाउँमा अखिल क्रान्तिकारीले जितेको छ। माओवादी निकट अखिल क्रान्तिकारीले जितेका क्याम्पसहरूमा सिन्जा बहुमुखी क्याम्पस जुम्ला, स्यार्फू बहुमुखी क्याम्पस रुकुम पश्चिम, सानो भेरी शिक्षा क्याम्पस रुकुम पश्चिम, शीतल क्याम्पस चौरजहारी रुकुम पश्चिम, चतुर्देव हिसुपु क्याम्पस रातापानी मुगु, बनगाड क्याम्पस सल्यान, फारुला बहुमुखी क्याम्पस दारमा, लिकु संयुक्त क्याम्पस डोल्पा, जाजरकोट छेडागाड जनज्ञान कुञ्ज क्याम्पस जाजरकोट, गुराँस बहुमुखी क्याम्पस बर्दिया, चन्द्रकोट बहुमुखी क्याम्पस चन्द्रकोट गुल्मी, मरिड बहुमुखी क्याम्पस सिन्धुली, सुनकोशी क्याम्पस सिन्धुली छन्। यसैगरी माओवादी निकट अखिल क्रान्तिकारीले सिद्धे ज्योति शिक्षा क्याम्पस सिन्धुली, गोर्खा क्याम्पस गोर्खा, कङ्कलिङ क्याम्पस सिन्धुपाल्चोक, चौतारा बहुमुखी क्याम्पस सिन्धुपाल्चोक, नेत्रावती सामुदायिक बहुमुखी क्याम्पस धादिङ, पालुङ बहुमुखी क्याम्पस पालुङ, रवि क्याम्पस पाँचथर, सहयोगी बहुमुखी क्याम्पस काठमाडौँ, जनकल्याण बहुमुखी क्याम्पस सल्यान, पद्मोदय क्याम्पस दाङ, झिमरुङ बहुमुखी क्याम्पस प्युठान, सिस्ने शिक्षा क्याम्पस रुकुम पूर्व, गुल्मीको जनज्योति बहुमुखी क्याम्पस, सोलुखुम्बु बिपी कोइराला संस्कृत क्याम्पस, नुवाकोट कुमारी नमुना बहुमुखी क्याम्पस, भाषा क्याम्पस, धनकुटा बौद्ध बहुमुखी क्याम्पस काठमाडौँ, मार्ग इन्टरनेसनल क्याम्पस दाङ, सुम्रुतु क्याम्पस रुकुम, दार्चुला गोकुलेश्वर बहुमुखी क्याम्पस, गोर्खा क्याम्पस मोडल कलेज, तुलसीपुर, चन्द्रोदय बहुमुखी क्याम्पस धादिङमा चुनाव जितेको छ। यसैगरी नेकपा एमाले निकट अनेरा सोबीले सबैभन्दा धेरै क्याम्पसमा चुनाव जितेको छ। अहिलेसम्म समाचार आएअनुसार एमाले अखिलले 56 वटा क्याम्पसमा चुनाव जितेको छ। एमाले भातृ संगठन अनेरा सोबीका महासचिव नरेश रोकाएका अनुसार रुद्रावती बहुमुखी क्याम्पस गुल्मी, नारद आदर्श बहुमुखी क्याम्पस बसाहा उदयपुर, हरया बहुमुखी क्याम्पस रूपन्देही, शङ्करपुर पस्ती दार्चुला र मकवानपुरका 4 क्याम्पसमा अनेरा सोबी अखिल क्रान्तिकारी विप्लव बीचको संयुक्त प्यानल विषय भएको छ। यसैगरी भेरी बहुमुखी क्याम्पस सुर्खेत, सगरमाथा इन्जिनियरिङ क्याम्पस बुलबुले बहुमुखी क्याम्पस, मङ्गलबारे बहुमुखी क्याम्पस, जनसेवा बहुमुखी क्याम्पस बर्दिया, पिपुल्स क्याम्पस काठमाडौँ बहुमुखी क्याम्पस, जनसेवा बहुमुखी क्याम्पस बर्दिया, नमुना बागेश्वरी क्याम्पस गल्छी, विराटनगर नर्सिङ क्याम्पस, खडानन्द बहुमुखी क्याम्पस भोजपुर, डिग्री क्याम्पस विराटनगर, हेटोडा क्याम्पस, इन्द्रावती क्याम्पस, मेलम्ची लगायतमा पनि एमाले अखिलले चुनाव जितेको छ। नयाँ पुस्तामा राजनीति प्रति वितृष्णा बढ्दै, सोभियु निर्वाचनमा आधा भन्दा बढी विद्यार्थीले हालेनन् भोट। ठुला क्याम्पसहरूमा 35% मात्रै मतदान। युवा पुस्तामा नेपाली काङ्ग्रेसको पकड गुमेको पुष्टि। असान्दर्भिक बन्दै गएको विद्यार्थी राजनीति विशेष द न्युज राजनीतिप्रति विद्यार्थीहरूको रुचि र चासो घट्दै गएको सोभि निर्वाचनको परिणामले पुष्टि गरेको छ। उदाहरणका लागि नेता उत्पादन गर्ने थलोका रूपमा रहेका पद्मकन्या क्याम्पसमा 32 र शङ्करदेव क्याम्पसमा 37% मात्रै
मतदान भएको छ। पद्मकन्या क्याम्पसमा विद्यार्थी राजनीति गर्नुभएकी पूर्व मन्त्री पम्फा भुसाल र शशि श्रेष्ठ यति बेला माओवादी केन्द्रको उपल्लो स्तरको नेतृत्वमा हुनुहुन्छ। पद्मकन्या क्याम्पसमा नेभी सङ्घको तर्फबाट सोभियो सभापति बन्नुभएका पूर्व मन्त्रीहरू डिना उपाध्याय, कमला पन्त लगायतका नेतृहरू नेपाली काङ्ग्रेसको उच्च तहमा हुनुहुन्छ। यसैगरी अहिले 37% मात्रै मतदान भएको शङ्करदेव क्याम्पसले पनि धेरै नेताहरू उत्पादन गरेको छ। त्यति मात्र होइन, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत विद्यार्थी राजनीतिकै उपज हुनुहुन्छ। नेकपा एमालेमा अखिलका क्याडरहरू नेतृत्व तहमा पुग्न नसके पनि तल्लो तहमा उनीहरूकै वर्चस्व छ। समग्रमा भन्नुपर्दा सोभियो सभापति भएका धेरै नेताहरू पछि सांसद र मन्त्री समेत भएका छन्। यसले पनि नेतृत्व विकासको मुख्य आधार स्वतन्त्र विद्यार्थी युनियन भएको पुष्टि गर्छ। नेपाली काङ्ग्रेसका नेताहरू गगन थापा 2055, शङ्कर भण्डारी 2049 र किशोर सिंह राठौर 2051 सालमा त्रिचन्द्रको सोभियो सभापति निर्वाचित हुनुभएको थियो। एमाले महासचिव शङ्कर पोखरेल टिबी केन्द्रीय क्याम्पसको पूर्व सोभियो सभापति हुनुहुन्छ। मकवानपुर 2बाट निर्वाचित सांसद महेश बर्तौला पनि मकवानपुर बहुमुखी क्याम्पसका पूर्व सोभियो सभापति हुनुहुन्छ। त्यस्तै काङ्ग्रेस सांसद प्रदीप पौडेल 2053 सालमा अमृत साइन्स क्याम्पसका सोभियो सभापति हुनुहुन्छ। काङ्ग्रेसका सहमहामन्त्री तथा सांसद बद्री पाण्डे 2053 सालमा वाल्मीकि क्याम्पसका सोभियो सभापति हुनुहुन्छ। पोखरा महानगरका मेयर धनराज आचार्य पोखरा स्थित पृथ्वीनारायण क्याम्पसका पूर्व सोभियो सभापति हुनुहुन्छ। यति हुँदाहुँदै पनि पछिल्लो दिनमा सोभियो निर्वाचनको आकर्षण घटेर गएको छ। आखिर केका लागि हो विद्यार्थी राजनीति भन्ने प्रश्न खडा भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको हक हितका लागि हरेक क्याम्पसमा वैधानिक संगठन हुन्छ, जसलाई स्वतन्त्र विद्यार्थी युनियन अर्थात् छोटकरीमा सोभियो भन्ने गरिन्छ। विद्यार्थीहरूले निर्वाचन मार्फत आफ्ना प्रतिनिधिहरू छनौट गर्छन्। त्यसैले सोभियोको निर्वाचनलाई राजनीतिको प्रशिक्षण स्थल मानिएको छ। सोभियो निर्वाचन मार्फत विद्यार्थीहरूले राजनीतिको मर्म बुझ्छन्, नेतृत्व क्षमता विकास गर्छन् भन्ने मान्यता रहिआएको छ। नेपालमा उच्च शिक्षाको इतिहास ज्यादै छोटो छ, तर विद्यार्थी राजनीतिको इतिहास भने ज्यादै गौरवपूर्ण छ। विद्यार्थी राजनीतिको माध्यमबाटै नेपालमा अग्रगामी परिवर्तन भएको हो। 2004 सालमा जयतु संस्कृतम को नारा सहित विद्यार्थीहरूले आन्दोलन सुरु गरेपछि राणा शासन विरुद्ध माहौल तयार भएको हो। नेपालमा राजनीतिक दलहरू स्थापना गरेको पनि विद्यार्थीहरूले नै हो। अत्यन्त गौरवशाली इतिहास बोकेका कारण विद्यार्थी राजनीतिप्रति अहिले पनि उत्तिकै आकर्षण छ। तर विद्यार्थी राजनीति हिजोको जस्तो पवित्र छैन। हिजो विद्यार्थी राजनीतिमा विचार र सिद्धान्तको मन्थन हुन्थ्यो। विद्यार्थी राजनीति गर्नेहरूले विचार र सिद्धान्तका ठेलीहरूको अध्ययन गर्थे। जसले राम्रो विचार प्रवाह गर्न सक्छ उसैलाई नेताका रूपमा अघि सारिन्थ्यो। तर पछिल्ला दिनमा विद्यार्थी राजनीति ज्यादै नै ठुलो विकृतितर्फ उन्मुख भएको छ। विद्यार्थी राजनीतिमा विचार र सिद्धान्त होइन, बाहुअल हाबी हुन थालेको छ। लड्न, भिड्न तथा भौतिक आक्रमण गर्न जो माहिर छन् उनीहरूको कब्जामा सोभियो पुग्ने दुष्चक्र सुरु भएको छ। यो दुष्चक्रले उग्र रूप लिन थालेको 2046 सालको परिवर्तनपछि हो। यति बेलासम्म आइपुग्दा त सोभियो निर्वाचन हो या निर्माण व्यवसायले ठेक्का हात पार्न तैनात गर्ने लडाकु दस्ताको छनौट हो भन्ने भ्याउनै पाउन नसकिने अवस्था बनेको छ। यति बेला हुन गइरहेको निर्वाचनको माहौल हेर्दा सोभियो नाम गरेको संस्थाको औचित्य करिब करिब समाप्त भइसकेको छ। सोभियोको नेतृत्व हत्याउनका लागि एउटा संगठन र अर्को संगठन बीच हतियार बोकेर लड्ने कुरा सामान्य बनेको छ। एउटै संगठनभित्र पनि विभिन्न गुट वा उपगुट बीच खुकुरी हानाहानका घटनाका फोटो तथा भिडियोहरूले सामाजिक सञ्जाल रङ्गिएको छ। नयाँ पुस्तामा राजनीति प्रति वितृष्णा बढ्दै सोभियो निर्वाचनमा आधा भन्दा बढी विद्यार्थीले हालेनन् भोट। ठुला क्याम्पसहरूमा 35% मात्रै मतदान। युवा पुस्तामा नेपाली काङ्ग्रेसको पकड गुमेको पुष्टि।
असान्दर्भिक बन्दै गएको विद्यार्थी राजनीति विशेष द न्यूज रेडियो। सोभियत निर्वाचनलाई मिनी आम निर्वाचनका रूपमा हेरिन्छ। नेपालमा त्रिवीमा 2018 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सुरु भएको हो। सुरुमा वर्षमा प्रत्येक वर्ष हुने गरेकोमा 2036 सालपछि प्रत्येक 2 वर्षको अन्तरालमा निर्वाचन हुँदै आएको छ। सोभियत निर्वाचन किन पनि मिनी आम निर्वाचन हो भने यो निर्वाचनमा राजनीतिक दलका भातृ संगठनका रूपमा रहेका विद्यार्थी संगठनबीच चुनावी प्रतिस्पर्धा हुन्छ। कुन राजनीतिक पार्टीको भविष्य कस्तो छ भन्ने मापन सोभियत निर्वाचनद्वारा हुन्छ, किनकि उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरू सोभियत निर्वाचनका मतदाता हुन्। त्यसैले सोभियत निर्वाचनलाई राजनीतिक दलहरूले पनि प्रतिष्ठाको विषय बनाएका हुन्छन्। राजनीतिक दलहरूको सङ्गठन विस्तार गर्ने माध्यम पनि सोभियत निर्वाचन नै हो। त्रिभुवन विश्वविद्यालय तथा अन्य विश्वविद्यालयको विधानमा पनि 2-2 वर्षमा सोभियत निर्वाचन हुने प्रावधान छ। 2059 सालमा शाही शासन सुरु हुनु अघिसम्म हरेक 2-2 वर्षमा सोभियतको निर्वाचन हुन्थ्यो। तर त्यस यता भने सोभियत निर्वाचनको निरन्तरता बिथोलिएको छ। यसअघि 2065 चैत्र 6 र 2073 चैत्र 15 मा सोभियत निर्वाचन भएको थियो। 2073 मा उपत्यकाका 9वटा आङ्गिक र बाहिरका 17 क्याम्पसमा मात्रै सोभियत निर्वाचन सम्पन्न भएको थियो। विद्यार्थीहरूले विद्यार्थी नेता छान्ने चुनाव हो सोभियत निर्वाचन भनेको। तर राजनीतिक दलहरूले सोभियत निर्वाचनलाई स्थानीय तथा आम निर्वाचन भन्दा पनि महत्त्व दिने गरेका छन्। युवा मतदाताहरूको मनोविज्ञान मापन हुने भएकाले सोभियत चुनावलाई राजनीतिक दलले पनि महत्त्व दिएका हुन्। तर यति बेला सोभियत तथा विद्यार्थी राजनीतिको अवधारणाबारे युवा पुस्तामा ठूलो परिवर्तन आएको छ। किन उत्पन्न भयो त यस्तो वितृष्णा? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। उच्च शिक्षाका लागि क्याम्पस भर्ना हुने विद्यार्थीहरू 2 खाले छन्। एक खाले फुर्सदको समय प्रयोग गर्दै राजनीति गर्नेछन्, अर्का खाले घुँडा धसेर पढ्ने र अवसर खोज्न विदेश जानेहरू छन्। नेपालभित्र उनीहरू सम्भावना देखेका छैनन्। सोभियतमा राजनीति गर्नेहरूको हातमा अहिले मुलुकको राजनीति पुगेको उनीहरूले देखेका छन्। राजनीतिकर्मीहरूले देश बिगारेकै कारण आफूहरू विदेश पलायन हुनु परेको यथार्थता पनि उनीहरूलाई थाहा छ। त्यसैले सोभियतका नाममा हुने गरेको विद्यार्थी राजनीतिप्रति उनीहरूमा ठूलो घृणा पैदा भएको छ। स्नातक तह उत्तीर्ण गरेको व्यक्तिलाई प्राङ्गिक भन्ने गरिन्छ। प्राङ्गिकको अर्थ हो विद्वान। हिसाबले सोभियत निर्वाचन भनेको विद्वान व्यक्तिहरूले विद्वान नेतृत्व छाने चुनाव हो। तर व्यवहारमा ठिक उल्टो देखिएको छ। विद्यार्थी राजनीति गर्नेहरूले हतियार बोकेर हिँड्नु सामान्य हुँदै गएको अहिलेको अवस्थामा विद्यार्थी संगठन समेत अपराधिक क्रियाकलाप गर्ने ग्याङमा परिणत हुँदै जाने खतरा उत्पन्न भएको नयाँ पुस्ताले देखेको छ। यो अवस्थाले हाम्रो समाजमा कस्तो सोचको विकास हुँदैछ भन्ने कुरामा नयाँ पुस्ता चिन्तित देखिएको छ। नयाँ पुस्तामा राजनीति प्रति वितृष्णा बढ्दै। सोभियत निर्वाचनमा आधा भन्दा बढी विद्यार्थीले हालेनन् भोट। ठुला क्याम्पसहरूमा 35% मात्रै मतदान। युवा पुस्तामा नेपाली काङ्ग्रेसको पकड गुमेको पुष्टि। असान्दर्भिक बन्दै गएको विद्यार्थी राजनीति विशेष द न्यूज रेडियो। छलफल, मनन र रचनात्मकतर्फ उन्मुख हुनुपर्ने विद्यार्थी राजनीतिमा अपराधिक सोचको विकास हुनु विडम्बनापूर्ण छ। यसले विद्यार्थी पङ्क्तिमा देश र समाजप्रति नै नकारात्मकता वृद्धि गरेको छ। भोलिको कर्णधार जन्माउने शिक्षण संस्थामा हतियारको राजनीति सुरु हुनु सानो विडम्बना होइन। यस्ता गतिविधिका कारण विश्वविद्यालयहरू ब्यारकमय परिणत हुने त होइनन् भन्ने तर्फ सोच्न बाध्य परेको छ। नेपाली राजनीतिमा अपराधीकरण बढ्नु र त्यसको छाप विद्यार्थी राजनीतिमा पनि देखिनुले हामी कस्तो लोकतान्त्रिक अभ्यासतर्फ जाँदैछौँ भन्ने प्रश्न पार्छ। अहिलेका विद्यार्थी नेताहरू भोलिका देश हाँक्ने नेता पनि हुन्। यदि अहिलेदेखि नै आपराधिक मानसिकताबाट सोच्न सुरु गरेको एक युवा विद्यार्थी नेता भोलि देशमा कस्तो वातावरण निर्माण गर्न सहयोग गर्ला। विद्यार्थी वर्गहरूमा समेत आपराधिक मानसिकताको विकास हुँदै जानु र हतियार देखाई जे पनि गर्न सकिन्छ भन्ने चिन्तनको विकास हुँदै जानु दुःख कुरा हो। राजनीतिक नेतृत्व वर्गले नेपाली युवाहरूमा राष्ट्रियता, आशावादिता र सृजनात्मकता सिकाउनु पर्ने ठाउँमा उनीहरूलाई हत्या र हिंसाको बाटोमा नै अग्रसर गरिरहनुले कस्तो नयाँ नेपाल बन्ने हो विचारणीय छ।
आम जनतामा देश र समाजप्रति सकारात्मक सोचको विकास गराउन सक्नु पनि राजनीतिक नेतृत्वको महत्त्वपूर्ण दायित्व हो। आपराधिक कुरालाई पनि राजनीतिक ढाकछोप गरिने र राजनीतिक चस्माले हेरिने वर्तमान नेपाली चिन्तनलाई बदल्न आवश्यक छ। देशभित्र इमानदारीपूर्वक श्रम गरी खाने मानिसलाई अनेकौं चुनौतीहरूको सामना गर्नुपर्ने परिस्थिति हाम्रो राजनीतिले उत्पन्न गराएको छ। अर्कातिर स्वाभिमान युवालाई विदेश पलायन हुन बाध्य पारेको छ। विश्वविद्यालयहरू अपराधी उत्पादन गर्ने थलो होइन कि एउटा दक्ष देशभक्त युवा उत्पादन गर्ने मन्दिर हो भन्ने कुरा राजनीतिक नेतृत्वले कहिले बुझ्लान्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। नयाँ पुस्तामा राजनीति प्रति वितृष्णा बढ्दै। सोभियु निर्वाचनमा आधा भन्दा बढी विद्यार्थीले हालेनन् भोट। ठुला क्याम्पसहरूमा 35% मात्रै मतदान। युवा पुस्तामा नेपाली काङ्ग्रेसको पकड गुमेको पुष्टि। असान्दर्भिक बन्दै गएको विद्यार्थी राजनीति विशेष द न्युज